Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेपाली राजनीतिमा विवादित पात्र हुन्। कहिले भारतीय दलाल त कहिले कृषि दलाल भनेर चिनाइएका तथा आरोप खेपी आएका बाबुराम पछिल्लो समय नेपालको सनातन हिन्दू धर्म विरुद्ध लगातार प्रहार गरिरहेका छन्। जनयुद्धमा पुजारी मार्ने, संस्कृत विद्यालय जलाउने, बाहुनको टुप्पी काट्ने, क्रिया बसेकालाई कुट्ने, गाई काटेर खानुपर्छ भन्ने अभियान चलाउँदै आएका बाबुराम देशको पूर्व प्रधानमन्त्री हुन्। देशको उच्च पदमा पुगिसकेको गरिमा र मर्यादालाई समेत कुल्चिँदै उनी खुलेआम हिन्दू धर्म विरुद्ध धावा बोलिरहेका छन्। जनयुद्धबाट शान्ति प्रक्रियामा आएपछि बाबुरामहरूकै योजनामा जबरजस्ती देशलाई धर्म निरपेक्ष बनाइयो। 94% हिन्दूको भावनालाई कुल्चियो। त्यसबेला देशलाई धर्म निरपेक्ष बनाउनुको उद्देश्य अहिले बिस्तारै खुल्दै सतहमा देखिँदै गएको छ। आफूलाई परिवर्तनकारी भनेर चिनाउने बाबुराम हिन्दू धर्मका परम्परा र संस्कारमाथि नियमित धावा बोलिरहेका छन्। यो सिलसिलालाई उनले यसपालिको तीजमा पनि निरन्तरता दिएका थिए। आफ्नै ब्राह्मण परिवारमा हुर्के पनि उनले शास्त्र, धर्म, कर्तव्य, ब्राह्मण लगायतलाई समाजलाई ब्यालेन्समा राख्ने महत्त्वपूर्ण सबै भूमिकालाई तिरस्कार गर्दै आएका छन्। राजनीतिकले आफ्नो राजनीतिका लागि संस्कृतिमाथि हमला बोल्न थाले, तर उनीहरूलाई के थाहा देव शक्ति संस्कृतिको महत्त्व। बाबुरामले यसपालि तीज र ऋषि पञ्चमीलाई विभेदकारी संस्कृति भनेका छन्। उनले ट्विटमा तीज ऋषि पञ्चमी जस्ता पर्वको विभेदकारी पञ्चागामी भूमिकालाई समय अनुकूल बदल्नु पर्ने भनेका छन्। धर्म निरपेक्ष देशको संस्कार नै यस्ता चाडहरूमा मुह देखाइरहेको छ, किनभने नयाँ पुस्ताहरू विभेदकारी संस्कृतिको नशामा लट्ठिँदा सत्तालाई शासन गर्न सजिलो हुन्छ। बाबुरामले नेपालीहरूको पुरानो संस्कृति र पर्व विभेदकारी भन्दै शासनसँग जोडेका छन्। हुन त यस्ता प्रक्रियाले बाबुराम आफै आलोचित छन्। ट्विटमा गालीको वर्षा भएको छ। तीज ऋषि पञ्चमीका जस्ता पर्वमा विभेदकारी भएको भन्ने पौडेललाई शोभा पौडेल जीसी लेख्छिन्। धर्म संक्रमितमा भएका विकृतिहरू समयसँगै परिवर्तन हुँदै जान्छन्। बजार र पुँजीले मात्रै होइन, शिक्षा र चेतनाको स्तरले पनि चाडपर्व रीतिरिवाजमा परिमार्जन हुँदै जाने हो। त्यो तीजमा हाम्रो मात्रै होइन, ईदमा पनि हुन्छ, क्रिसमसमा पनि हुन्छ, तर यिनीहरूले अरू धर्मका बारेमा लेखेको देख्नु भएको छ। नरेश पाण्डेले लेखेका छन्, हिन्दूले पिपल तुलसीलाई पूजा गर्दा अन्धा भक्त रे, तर क्रिस्चियनले प्लास्टिकको क्रिसमस ट्रीको पूजा गर्दा विकास दाबी, हिन्दूले साडी लगाउँदा रूढिवादी रे, मुस्लिमले बुर्की हिजाब लगाउँदा विकासवादी रे। सबैका आफ्ना रीति परम्परा हुन्छन्। महाशय मुकुन्द रेग्मी लेख्छन्, विश्वका विवेकशील भनिएको मुलुकले आफ्नो देशको संस्कार, संस्कृति र धर्मलाई संरक्षण गरेका छन् र गर्छन्। अझ धर्मको मामलामा अझै बलियो छन् भने बाबुराम जस्तो दुई पैसे हरि लट्ठुले ज्ञान फैलिएर आवश्यक छैन। बुर्जुवा शिक्षा भनेर जनताका छोराछोरी पढाउने, शिक्षाको हत्या गरेर आफ्नो छोरीलाई पिएचडी गराउने, आफू पहिले पिएचडी गरेर ज्ञान पेल्ने, आफू नातिनी जन्माउँदा सामाजिक सञ्जाल तताउनेले कुनै दिन सोच्यौ कि भारतीय र पश्चिमाको घर ज्वाइँ बसेर देशमा 17,000 जनता मार्दा तिम्री नातिनी जस्ता कति जन्मिँदै टुक्रा भाइ होलान् भनेर। आतंकवादीलाई धर्मको मतलब हुँदैन, हुँदैन थियो त पहिलो कुरा भारत बसेर। कुसुम अधिकारीको प्रतिक्रिया छ, हिन्दू धर्ममाथि जहिले पनि आक्रमण गर्ने, जहिले विरोध गर्ने तुच्छ मानसिकता राखेका डाक्टर बाबुराम भट्टराई किन दसैँमा पिताको हातको टिका, तिहारमा दिदीको हातको टिका थाप्नु पर्यो? धर्मको राजनीति छोडेर जनताको पक्षमा मुद्दा उठाउने गर्नुहोस् या त कुनै पनि हिन्दू चाडपर्वमाथि विरोध नगर्नुहोस्। यी त उदाहरण मात्रै हुन्। बहुसङ्ख्यक जनताको सनातन धर्मलाई उपेक्षा गरेर अघि बढ्दा उनी सधैँ आलोचनाको तारो बन्ने गरेका छन्। बाबुरामको क्रिस्चियन मोह आफ्नो पितालाई पण्डित नमान्ने, क्रान्ति भन्ने र हिन्दू धर्म विरुद्ध धावा बोल्ने बाबुराम गरिरहेको क्रिस्चियन धर्मप्रतिको ठुलो लगाव रहेको पाइन्छ। उनी हिन्दूलाई विभेदकारी भन्छन् भने क्रिस्चियनलाई सबैभन्दा राम्रो, सर्वश्रेष्ठ मान्ने ठान्छन्। क्रिस्चियन धर्मका पर्वमा शुभकामना दिन्छन् भने हिन्दू धर्मका पर्वलाई बहिष्कार। के यही हो धर्म निरपेक्षताको अन्तिम लक्ष्य? आफ्नो पहिचान सनातन धर्म मेट्ने, गोरेहरूको धर्म संस्कृति र पर्वलाई अँगाल्ने यसपालि तीजमा बाबुरामले शुभकामना दिनुको साटो आत्मआलोचनात्मक विरोध गरिरहँदा त गत वर्षको क्रिस्चियन धर्मको क्रिसमस पादारीलाई फुल दिएर सम्मान गरिरहेको तस्विर फेसबुकमा सार्वजनिक गरेका थिए। आदरणीय गुरु आमा इलोनर इल्किन्स युएसए लगायत नेपाल र विश्वभरका सबै क्रिस्चियन धर्मावलम्बीहरूमा क्रिसमसको हार्दिक शुभकामना।
सधैं धर्म र संस्कृतिको सम्मान गरौँ, सच्चा धर्मनिरपेक्षताको पालना गरौँ उनले भनेका छन्। उनले क्रिश्चियन की पादारीलाई गुरुआमा भनेर लेखेका छन्, तर हिन्दू ब्रह्माण्डलाई तिरस्कार गर्दै हिँडेका छन्। विगतमा पनि टुप्पी काटेकै थिए, यसबाट उनले क्रिश्चियन मोह र धर्मनिरपेक्षताको डिजाइन छर्लङ्ग छन्। उनको यो क्रिश्चियन मोह देखेर पत्रकार रमेश वाग्लेले लेखेका छन्, हिन्दुत्व अध्ययन गालीका लागि, बुद्धत्व अध्ययन तालीका लागि, मार्क्सवाद अध्ययन पद र प्रतिष्ठा, क्रिश्चियन अध्ययन खल्तीका लागि, केही बार पछिको समय इस्लामका लागि पनि। 94% सनातन हिन्दू धर्मावलम्बीको माझमा बसेर अल्पसंख्यक क्रिश्चियनको वकालत गर्ने बाबुरामलाई के सजाय दिने जिम्मा जनताकै हातमा छ? यो खबर हामीले नेपाल पानाबाट साभार गरेका हौँ।